यी सबै कुराहरू मेरो लागि सिकाइ भने आजै पनि सायद अन्त सम्मानित अदालतमा मेरो विरुद्ध मुद्दामा बहस पनि चलिरहेको छ होला। म यहाँ पार्टीको स्थापना दिवस मनाइरहेको छु। यस्तै हो, जे भए पनि जोसुकै जहाँ भए तापनि म भए पनि नभए पनि रहे पनि नरहे पनि बाँचे पनि नबाँचे पनि नेपालको इतिहासमा नेपालको मतपत्रमा हामीले एउटा शान्त विद्रोह गरेर घन्टी चुनाव चिन्हलाई स्थापित गरिसकेका छौँ। अविश्वास बढ्दो छ भनेर चाहिँ अहिले ठेलम ठेल गर्नु होला तपाईँले, तर अविश्वास तमाम सामाजिक त्यही हो, त्यही शङ्का अथवा आम नागरिकको जुन चासो छ नि त्यो चासोलाई हामीले मायाका रूपमा लिएका छौँ। हामीले यसलाई सृजनात्मक सहयोगको रूपमा लिएका छौँ, सरकारलाई हामीले यसलाई हामीले सृजनात्मक खबरदारीको रूपमा लिएका छौँ। सरकारमा बस्ने अनि सार्वजनिक मञ्चमा हामीलाई काम गर्न दिइएन भने सरकार छोड्छौँ भनेर छोडिदिनु त अनि फेरि सरकार छोड्न पनि नसक्ने तासी पनि रहने छोड्छौँ पनि भनेर कुर्सी नछोड्ने कुर्सीको मह छ तपाईँहरूलाई सय दिन भयो 101 दिनमै तपाईँले यो प्रश्न गर्दाखेरि चाहिँ फेरि तपाईँ आग्रहबाट विमुख हुनुहुन्न भनेर मैले बुझ्न पर्छ। तपाईँहरूको हनिमुन पिरियड सकियो मान्नेछु, अब सय दिन त बाहिर हुनुहुन्छ, म बाहिरकै छैन। इलामको चुनावबाट थप जिम्मेवारी प्राप्त गर्छ। यो सय दिनमा यति गर्छौँ, एक वर्षमा यति गर्छौँ, दुई वर्षमा यति गर्छौँ थियो, त्यो सय दिनको कुरामा कति सफल हुनुभयो, एक वर्षमा कति सफल हुनुभयो, सय दिन दुई वर्षकोमा कति सफल हुनुभयो? 138 हुनुपर्ने ठाउँमा जम्मा 21 भएपछि त कमी त पक्कै भयो। कुनै समय माओवादीले त्यही भन्थ्यो, माओवादी आज यो स्थितिमा सबभन्दा महत्त्वपूर्ण कुरा के भने एउटा राष्ट्रिय जिम्मेवारी पूर्ण ठाउँमा आज दुई वर्षमा हामी आइपुगेका छौँ। कहाँबाट सुरु भएको दल नेपाली नागरिकले माया गरेर झन्डै 12 लाख मान्छेको आशा र भरोसाको केन्द्रमा बसेर आज राष्ट्रको चौथो शक्ति भएर देशको 4 महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेका छौँ। सङ्कटै सङ्कटमा यहाँ दुई वर्ष पार गर्नुभयो होइन, यो यस्तो छ, यो एउटा के भने एउटा मान्छे परिपक्व बन्ने जसरी जीवनमा अनेक बाधा अडचनहरूले एउटा मान्छे परिपक्व हुन्छ, राजनीतिक पार्टीका रूपमा पनि आएका यी बाधाहरूले परिपक्व बनाउनलाई मद्दत गर्छ। यी सबै कुराहरू मेरो लागि सिकाइ भने आजै पनि सायद अन्त सम्मानित अदालतमा मेरो विरुद्ध मुद्दामा बहस पनि चलिरहेको छ होला। म यहाँ पार्टीको स्थापना दिवस मनाइरहेको छु। यस्तै हो, जीवन पनि यही हो, पार्टीको जीवन यही हो, मान्छेको जीवन पनि यही हो। उतार चढाव, घुम्ती उकालो, ओह्रालो, अप्ठ्यारो आउँछन्, त्यसलाई चिर्दै परिपक्व बन्दै अगाडि बढ्नु नै सबैभन्दा उत्तम बाटो हो जस्तो मलाई लाग्छ। मुद्दाको बावजुद पनि यहाँले जुन त्यो लक्ष्य लिनुभएको छ, त्यो लक्ष्य पुरा हुन सक्ने सम्भावना छ आम जनताले 84 अवश्य पनि हुन्छ, किनकि जे भए पनि जोसुकै जहाँ भए तापनि म भए पनि नभए पनि रहे पनि नरहे पनि बाँचे पनि नबाँचे पनि नेपालको इतिहासमा नेपालको मतपत्रमा हामीले एउटा शान्त विद्रोह गरेर घन्टी चुनाव चिन्हलाई स्थापित गरिसकेका छौँ। घन्टी त रहिरहन्छ नि, यही नै हाम्रो लागि सम्झना ठुलो कुरा हो। यही दुई वर्षको बिचमा जनअपेक्षा अनुसार चलायमान बनाउन सकेका छैन होला, तर सङ्गठन चुस्त दुरुस्त बनाउन हामीलाई थप जिम्मेवारी इलामको चुनावबाट थप जिम्मेवारी प्राप्त गर्छ। यो सय दिनमा यति गर्छौँ, एक वर्षमा यति गर्छौँ, दुई वर्षमा यति गर्छौँ थियो, त्यो सय दिनको कुरामा कति सफल हुनुभयो, एक वर्षमा कति सफल हुनुभयो, दुई वर्षकोमा कति सफल हुनुभयो? हाम्रा मन्त्रीहरूले सय दिनका कार्य सम्पादनका बारेमा सबैले जानकारी गराइसक्नु भएको छ। त्यो यो नयाँ अभ्यास हामीले आम नागरिकलाई दिएका छौँ। सय दिनमा यो गऱ्यौँ है, हाम्रा मन्त्रीहरूले यो गर्नुभयो, आफ्नो मन्त्रालयगत अन्तर्गतको जानकारी तपाईँहरूमा दिइसक्नु भएको छ। मैले अघि नै भने जिम्मेवारी छ, जिम्मेवारीहरू पुरा गर्नका लागि सहज छैन। हामी चुनौतीहरूका पहाडमा छौँ, त्यो सहज यथास्थिति सोचकै छ राजनीति भर्रा, त्यो ढर्रा सँगै हामी पनि सँगै भएको, त्यही भत्काउन जानु भएको होइन तपाईँहरू, भत्काउनलाई त एकैचोटि 138 हुनुपर्ने ठाउँमा जम्मा 21 भएपछि त कमी त पक्कै भयो। कुनै समय माओवादीले त्यही भन्थ्यो, माओवादी आज यो स्थितिमा होइन, यस्तो हुन्छ। दोस्रो आज वार्षिक उत्सवको बेला छ, हामी सबै हर्षोल्लासमै छौँ। आगामी दिन दुई वर्षमै सबै चिज सकियो, सबै चिज भएन भन्नलाई आजै बेला भएन कि, म त देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवामासँग म त एकदम हात जोडेर म आग्रह गर्छु, अहिले अलि बेला भएन कि। सिकाइमा पनि हो, सिकाइ पक्का 25औं वर्ष 20औं वर्ष सदनमा रहेका मान्यज्यूहरू हुनुहुन्छ र हामी भर्खर जाँदैछौँ भने त पक्का केही त सिकाइमा पनि त गयो होला नि। तपाईँले भने एकदम ठिक हो, हामी चाहिँ पहिल्यै पोख्ता भएर 20 वर्षसम्म संसदमा रहनुभएका मान्यज्यू भन्दा हाम्रो अनुभव त पक्कै। राजसपाका मन्त्रीहरूले द्रुत गतिमा काम गर्न नसक्दा जनताले प्रश्नको घेरामा राखेका छन्, राजसपालाई आशंकाको घेरामा राखेका छन्, अविश्वास पैदा हुने हो कि भने वातावरण सृजना हुँदै गएको छ। तपाईँहरूप्रति अविश्वास बढ्दो छ, तपाईँको अविश्वास बढ्दो छ भनेर चाहिँ अहिले ठेलम ठेल गर्नु होला तपाईँले, तर अविश्वास तमाम सामाजिक शङ्का त्यही हो, त्यही शङ्का अथवा आम नागरिकको जुन चासो छ नि
त्यो चासोलाई हामीले मायाका रूपमा लिएका छौँ, हामीले यसलाई सृजनात्मक सहयोगको रूपमा लिएका छौँ, सरकारलाई हामीले यसलाई हामीले सृजनात्मक खबरदारीको रूपमा लिएका छौँ। सरकारमा बस्ने अनि सार्वजनिक मञ्चमा हामीलाई काम गर्न दिएन भने सरकार छोड्छौँ भनेर छोडिदिनु त हो नि, अनि फेरि सरकार छोड्न पनि नसक्ने, तासी पनि रहने, छोड्छौँ पनि भनेर कुर्सी नछोड्ने कुर्सीको महत्त्व तपाईँहरूलाई 100 दिन भयो, 101 दिनमै तपाईँले यो प्रश्न गर्दाखेरि चाहिँ फेरि तपाईँ आग्रहबाट विमुख हुनुहुन्न भनेर मैले बुझ्नुपर्छ। तपाईँहरूको हनिमुन पिरियड सकियो मान्नेछु, अब घेराबाट बाहिर हुनुहुन्छ, बाहिरकै छैन मैले मन्त्रीज्यूहरूको अथवा इन्डिभिजुअलले कसैको प्रश्नको उत्तर समूहमा म दिउँ है त, कस्तो भने जुन यथास्थितिको शैली छ नि त्यो शैलीसँगैको गठबन्धनमा त पक्का केही चुनौती छन् होला नि त, ती चुनौतीहरू अभिव्यक्त भयो मन्त्रीज्यूहरूले गर्नुभएको अभिव्यक्त तपाईँ त्यही प्रश्नमा आउनुहुन्थ्यो होला, त्यो अभिव्यक्त हो नि, त्यो त मैले सदनमा पनि त गरिरहेको छु, म सत्तापक्षको सांसद भएर मैले बजेटमा दिएका धारणाहरू हेर्नु भएको छैन र जे छ त्यही भनिराखेका छौँ, भनेको त्यो जे छ त्यही गठबन्धनभित्र भनिरहनु पनि हामीले नयाँ कोर्स गरेका हौँ। अब जेबी राई आकाशमा भए पनि पातालमा भए पनि खोजेर ल्याइन्छ भने 100 दिन भयो भोलि नै ल्याइन्छ, 100 दिनमै ल्याइदिन्छु भन्नुभयो। अब हिजो पार्टी सभापतिज्यूले चितवनबाट केही भन्नुभएको छ, ट्र्याक भइसकेका छ, हामी नजिकै पुगिसकेका छौँ भनिएको छ, परिणाम चाँडै नै देख्छ। घोषणा गर्दा जस्तो सजिलो, तपाईँलाई प्रश्न सोधे जस्तो मलाई उत्तर दिन सजिलो हुँदैन, त्यही त हो, प्रश्नहरू सजिलो होला नि, प्रश्न सोधेर यहाँसम्म आइपुग्नु हो त, त्यति सजिलो हुँदो रहन्छ, त्यति सजिलो छैन, अब भयो नि है त। देशव्यापी दौडमा पार्टीले मलाई पठाएको हो, 38 जिल्लाको लगभग 50 ठाउँमा कार्यक्रम गरेको छु, 2079 बढी लगभग 3000 मान्छेलाई गनेर 2079 पुगेको, बाटोमा भेटेका अन्यत्र जुन बन्न बाँकी छन् त्यस सहित गर्दाखेरि 3000 मान्छेसँग तपाईँसँग गरे जस्तो दोहोरो कुराकानी गरेर आएको छु, 4016 यात्रा गरेको छु, 80 त पैदल यात्रा गरेको छु, यो क्रममा तपाईँले भने जस्तो यी सबै कुराहरू हामीले हामीप्रति गरेको विश्वासदेखि लिएर सरकारमा गएको र जोखिम यो सबै कुरा हिसाब गर्ने हो भने एउटा जोखिमयुक्त अवस्थामा हामी छौँ र यो जोखिम हुने निश्चित थियो, हामीले काम गरेको अवस्थामा हाम्रो बहुमत लगभग सिद्ध छ र काम नगरेको अवस्थामा जनता फेरि निराश हुन बाध्य हुन्छन् र त्यो निराशालाई तपाईँले भने जस्तै एउटा लामो निराशाको एउटा खाल्डोमा हामी जान्छौँ। अरू नयाँ आउने सम्भावनालाई अब तपाईँ त पार्टीमा हुनुहुन्छ, तपाईँ माननीय सांसद पनि होइन, सरकार चलाउने माननीय सांसदले हो, तपाईँका पार्टी सभापति संसद दलका नेता अहिले सरकारमा हुनुहुन्छ, सबैको फोकस पनि छ, त्यसपछिको जिम्मेवारी भनेको त सङ्गठनमा त महामन्त्रीकै हुन्छ, भनेपछि अहिलेको समग्र पर्फर्मेन्सलाई अब पार्टी सङ्गठनको तर्फबाट यसरी जाउँ भन्ने, किनभने मेनिफेस्टो पनि पार्टीले नै बनाउने हो, त्यसैलाई हेरेर मत हाल्ने हो, अब त तपाईँको कानमा पनि ठुलो जिम्मेवारी आयो, त्यसमा अब तपाईँको भूमिका के र पार्टीको बैठक कहिले बोलाउनुहुन्छ र यो कुराको बारेमा समीक्षागत छलफल चाहिँ कहिले गराउनुहुन्छ? मैले समीक्षा यात्रा सम्पन्न गरिसकेपछि हिजो छाडी अस्ति मात्र म काठमाडौँ आइपुगेको हो, आज पार्टी स्थापना दिवस भयो, एक हप्ता जति समीक्षा यात्राको प्रतिवेदन तयार भइसकेको छ, त्यसका भाषिक सुधासुधी केही कुराहरू इडिट गर्नुपर्ने हुन्छ, ती कुराहरूलाई गरेपछि पार्टी सभापतिलाई त्यो बुझाउनेछु र त्यसपछि समीक्षा प्रतिवेदन उप छलफल गर्नको लागि केन्द्रीय समितिको बैठक बस्छ र आज मात्रै स्थापना दिवसको अवसरमा बसेको केन्द्रीय समितिको बैठकमा पनि हामीले के निर्णय गर्यौँ भन्दाखेरि 100 दिन जुन मन्त्रीहरूले कार्य प्रगति विवरण सार्वजनिक गरेका छन् त्यो पार्टीमा औपचारिक रूपमा दर्ता गर्नु पऱ्यो र दर्ता गरिसकेपछि पार्टीको प्रत्येक केन्द्रीय समिति सदस्यलाई त्यसलाई अध्ययन गर्नलाई उपलब्ध गराउनु पऱ्यो र हामी छिटै नै मन्त्रालय अनुसार नै हुने गरी प्रत्येक मन्त्रीलाई त्यसपछि त्यसका आधारमा हामी केन्द्रीय समितिमा छलफल गर्छौँ भनेर आज मात्रै हामीले निर्णय गरेका छौँ। त्यस कारणले गर्दाखेरि अबका दिनहरूमा मन्त्रीहरूले पनि सोचेअनुसार अपेक्षाअनुसारको काम भएन भने पार्टीले लिनुपर्ने एक्सन, पार्टीले गर्नुपर्ने जिम्मेवारी, पार्टी महामन्त्रीको रूपमा मैले लिनुपर्ने अग्रसरतामा कमी आउने छैन। सभापतिको पार्टीभित्रको भूमिकाको अभाव कतिको महसुस गरिरहनु भएको छ महामन्त्रीजी? उहाँ त सरकारको दायित्वमा पनि हुनुहुन्छ। होइन अब त्यसमा पार्टी भन्नाले नै अहिले हामीले सरकारमा पार्टी सरकारमा छ भन्ने तरिकाले बुझ्नु पऱ्यो, पार्टीको एउटा केमा सरकारमा छ, पार्टीको एउटा केमा सङ्गठनमा छ, पार्टीको एउटा केमा संसदमा छ भनेर बुझ्नु पऱ्यो, हामीले 3 मोर्चा पनि भनेका छौँ। त्यस कारणले गर्दाखेरि जुन तपाईँले भने जस्तो जुन सङ्गठनको कुराहरू छ त्यस कुरामा पार्टी महामन्त्रीको रूपमा त्यसलाई
राम्रोसँग नै हिँडिरहेका थियौँ।